आयात बराबरको विदेशी मुद्रा ल्याउन नसकी नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्छ, गभर्नर अधिकारीको भनाई। नाम स्वतन्त्र राखेर रवि लामिछानेको पार्टी दर्ता नगर्न आयोगमा 2 निवेदन। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। अफगानिस्तानको भूकम्पमा मृत्यु हुने 1000 नागे, 1500 घाइते, के होला प्रशिक्षक अब्दुल्लाहको नेपालको भविष्य। बागबजारको धारामा भेटियो दिशामा पाइने जीवाणु, बलात्कारको घटनामा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड। म इम्बोस नम्बर प्लेट राख्दिन, जेल हाल्ने भए सरकारले हालोस्, भीम रावलको भनाई। मूल्य वृद्धिको विरोधमा बनेपामा प्रधानमन्त्री देउबाको पुतला दहन, नागरिकता विधेयकलाई अगाडि बढाउने सत्ता गठबन्धनको निर्णय। 1 महिनामै 3000 मेट्रिक टन ग्यास आयात बढ्यो, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित। इम्बोसको डिजाइनमा त्रुटि स्वीकार, नजोडे जेल हाल्ने चेतावनी। भन्सालीको फिल्मबाट कम ब्याक गर्दै मनिषा कोइराला, तरकारीको मूल्य पनि आकाशियो। मलको अभाव र पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य विरुद्ध प्रदर्शन। 11 महिनामा 1 खर्बभन्दा बढीको कच्चा भटमास, सनफ्लावर र पाम तेल नेपाल भित्रियो। मलको अभावका कारण तराईमा धान खेतहरू अझै बाँझो लगायतका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई सानो लाइक गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। हामी दिनहुँ ताजा सत्य र भरपर्दो समाचारको साथमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। पत्रकारिता छाडेर राजनीतिमा आएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नगर्न निर्वाचन आयोगमा 2वटा निवेदन परेका छन्। लामिछानेले मङ्गलबार पार्टी दर्ताका लागि निवेदन दिएका थिए। उनले निवेदन दिएको भोलिपल्ट 2 समूहले आयोगको कान्तिपथ स्थित कार्यालयमा गएर स्वतन्त्र नाम राखेर पार्टी दर्ता नगर्न निवेदन दिएका हुन्। 2टा निवेदन आएका छन्। आयोगले पार्टी दर्ताको निवेदन र यी निवेदनसँगै राखेर प्रक्रिया अगाडि बढाउँछ। आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, स्वतन्त्र उम्मेदवारी अभियानमा संयोजक डम्बर साहु एउटा निवेदन दिएका छन् भने काभ्रेका मनोज पण्डित र विश्व साइकल यात्री पुष्कर शाह लगायत 4 जनाले अर्को निवेदन दिएका प्रवक्ता शर्माले जानकारी दिए। निजहरूले स्वतन्त्र शब्दको आफ्नै महत्त्व भएको र आफूहरू स्वतन्त्र उम्मेदवारी दिने अभियानमा रहेकाले कुनै पार्टीको नाममा स्वतन्त्र नहुने तर्क गरेका छन्। आयोगले दल दर्ताका लागि निवेदन दिएको 45 दिनभित्र निर्णय गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शकवृन्द, रवि लामिछानेले दर्ता गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध भएको छ। यस विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। रवि लामिछानेको पक्षमा हुने सबैजनाले आई एम विथ रवि लामिछाने भनेर कमेन्ट पनि गर्नुहोला। त्यस्तै अब इम्बोस नम्बरको प्रसङ्ग। सरकारले इम्बोस नम्बर प्लेटको डिजाइनमा त्रुटि भएको स्वीकार गरेको छ, तर राजपत्रको सूचना अनुसार प्लेट नजोडे सरकारी जब्त गरेर 1 वर्ष कैद गर्ने चेतावनी पनि दिएको छ। बुधबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सांसदहरूले नम्बर प्लेट खुइलिने फुट्ने समस्या आएको भन्दै वास्तविकता के हो भनी प्रश्न गरेका थिए। जवाफमा यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले इम्बोस नम्बर प्लेट फुट्ने समस्या देखिएको स्वीकार गरे। महानिर्देशक घिमिरेले मोटरसाइकलको हकमा इम्बोस नम्बर प्लेट फुट्ने समस्या आएको बताए। फिटिङमा समस्या छ, यो डिजाइनमा त्रुटि भएको हो उनले भने। त्यस्तै अब देउबाको प्रसङ्ग। अनेरा सोभियो काभ्रेले मूल्य वृद्धिको विरोध गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन गरेको छ। वर्तमान सरकारले जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तु तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै अनेरा सोभियोले बनेपाको 3 दोबाटोमा देउबा को पुतला दहन गरेको हो। विरोधमा सहभागीले प्रधानमन्त्री देउबा, अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र शिक्षा मन्त्रीको राजीनामा समेत माग गरेका छन्। तत्काल मूल्यवृद्धि फिर्ता नगरी मन्त्रीहरूलाई जिल्ला प्रवेशमा निषेधका सहितका आन्दोलनका कार्यक्रम घोषणा गर्ने अनेरा सोभियो काभ्रेका उपाध्यक्ष हेमराज हुमागाईले बताउनुभयो। अनेरा सोभियोका सचिवालय सदस्य उपेन्द्र शर्माले प्रहरी हस्तक्षेपको भर्त्सना गर्नुभएको छ। सरकारले किसानलाई मारेर विनोद चौधरी जस्ता व्यवसायलाई पोस्ने काम गरेको उहाँको भनाइ छ। मूल्य वृद्धिको विषयमा तपाईको धारणा के छ? नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। त्यस्तै अब भूकम्पको प्रसङ्ग। अफगानिस्तानमा आएको शक्तिशाली भूकम्पमा परेर मर्नेको सङ्ख्या 1000 पुगेको छ। अन्य 100 जना घाइते भएको तालिबान सरकारले जनाएको छ। भूकम्पका कारण प्रान्तका केही ठाउँहरूमा पहिरो आइरहेको छ। भूकम्पले माटोका घरहरू ध्वस्त भएका छन्। उद्धारकर्ताहरूले घाइतेहरूलाई आपतकालीन उद्धार गरिरहेका तस्बिरहरू सार्वजनिक भइरहेका छन्। मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। 6.1 रेक्टर स्केलको यस भूकम्पको धक्का पाकिस्तान र भारतमा समेत महसुस गरिएको छ। 2 दशकपछि अफगानिस्तानमा आएको यो सबैभन्दा भयावह भूकम्प हो। दक्षिण पूर्वी खोस सहरदेखि
करिब 44 किलोमिटर टाढा यसको केन्द्रबिन्दु रहेको थियो। त्यस्तै अब अर्को समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताएका हुन्। उनले उद्योगी व्यवसाय लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने बताए। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिटान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताए। श्रीलङ्काले लिटेसँग लडाईँ गर्दा पनि नभोगेको अर्थतन्त्रको चुनौती अहिले त्यहाँका जनताले भोगेको भन्दै गभर्नर अधिकारीले नेपालले पनि उत्पादकत्व वृद्धिमा जोड नदिएर आयात मात्रै गरे श्रीलङ्काकै अवस्था हुने दावी समेत गरे। त्यस्तै अब मनिषा कोइरालाको प्रसङ्ग। बलिउडका सुपरहिट निर्देशक एवं निर्माता सञ्जय लीला भन्सालीको आगामी फिल्म डिजिटल प्लेटफर्ममा रिलिज हुने भएको छ। उनी निर्देशित हीरामन्जी फिल्म वेब सिरिजको रूपमा नेटफ्लिक्समा सार्वजनिक हुने बलिउड हङ्गामाले जनाएको छ। नेटफ्लिक्सले हीरामन्जीलाई अहिलेसम्म 200 करोड खर्च गरिसकेको समाचारमा उल्लेख गरिएको छ। भन्सालीको यो फिल्ममा सोनाक्षी सिन्हा, मनिषा कोइराला, हुमा कुरेसी र रिचा चड्डाको मुख्य अभिनय रहने बताइएको छ। वेब सिरिजको पहिलो एपिसोड भन्सालीले निर्देशन गर्नेछन् भने बाँकी 6 एपिसोड मिताक्षरा कुमारले निर्देशन गर्नेछन्। मिताक्षरा बाजीराव मस्तानी र पद्मावतमा सहायक निर्देशकको रूपमा काम गरेका थिए। हीरामन्जी देह व्यापारमा आधारित वेब सिरिज रहेको भन्सालीले जानकारी दिएका छन्। वेब सिरिजलाई भन्सालीकै प्रोडक्सनले निर्माण गर्ने बताइएको छ। त्यसै अब नेपाली फुटबल सम्बन्धी जानकारी। एसिया कप छनौटको 3 खेलमा पराजित भएपछि नेपाल फुटबल टिम कुवेत सिटीबाट नेपाल फर्कने तयारीमा थियो। नेपाल टिम अपराह्न निस्कने तयारीमा थियो। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी नेपाली टिमको विदाई गर्न सल्मिया स्थित होटल मिलेनियम होटल तथा कन्भेन्सन सेन्टरको गेट्समै थिए। विमानस्थल पुर्याउन आउने बसको पर्खाइमा रहँदा कुवेती नागरिक अब्दुल्लाहले आफ्नो नेपाल फर्कने विषयमा भनेका थिए। हेरौँ आउने चुनावको नतिजा के हुन्छ। सोमबार अर्थात् 6 असारमा सम्पन्न अखिल नेपाल फुटबल सङ्घ एन्फाको चुनावी साधारण सभाबाट नयाँ अध्यक्षमा पङ्कज विक्रम नेवाङ निर्वाचित भए। पङ्कजसँग 6 मतले पछि परे निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा। जुन नतिजा आयो त्यो नतिजा अब्दुल्लाहले चिताएका थिएनन्। उनको चाहना र प्रार्थना थियो एन्फाको आगामी 4 वर्षीय कार्यकालमा कर्मा नै दोहोरिउन्, तर उल्टो भयो। त्यस्तै अब तरकारीको प्रसङ्ग। इन्धन खाद्यान्नसँगै तरकारीको मूल्य पनि आकाशिएको छ। बजारमा पर्याप्त आपूर्ति हुँदाहुँदै पनि हरियो तरकारीको भाव बढेको छ। कालीमाटी फलफुल तथा बजार विकास समितिका अनुसार 1 महिनाको अवधिमा हरियो तरकारीको मूल्य किलोमै 93 रुपियाँसम्म बढेको छ। सिजन सकिँदै जाँदा केही तरकारीको मूल्य बढेको छ। बर्सातले पनि केही महँगो भएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भने आलु प्याज कागतीको मूल्य भारतबाटै बढेर आएको देखिन्छ। कालीमाटीमा भित्रने तरकारी मध्ये 35 देखि 40% भारतबाटै आयात हुन्छ। 1 महिना अवधिमा रातो आलु प्रति किलो 36.13 बाट बढेर 44.25 रुपियाँ पुगेको छ। प्रति केजी 33.28 रुपियाँ पर्ने सुनको सुकेको प्याज 1 महिनामै बढेर 39.22 रुपियाँ पुगेको बताइएको छ। समितिका अनुसार 1 महिना अघि किलोको 75.79 रुपियाँ पर्ने गाजर 89 रुपियाँ भएको छ। त्यस्तै सो अवधिमा तिते करेला प्रति केजी 25.96 रुपियाँबाट बढेर 32.43 रुपियाँ पुगेको छ। प्रति केजी 36.10 रुपियाँ पर्ने लौका बढेर 50.48 रुपियाँमा किन्नुपर्ने बाध्यता रहेको छ। त्यस्तै अब सांसद भीम रावलको प्रसङ्ग। नेकपा एमालेका सांसद भीम रावलले आफूले सवारी साधनमा इम्बोस नम्बर प्लेट नराख्ने बताएका छन्। बुधबार संसदको राज्यका निर्देशक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै रावलले यस्तो बताएका हुन्। म इम्बोस नम्बर हाल्दै हाल्दिन, बरु सरकारले 1 वर्ष जेल हाल्ने भनेको छ, 1 वर्ष जेल जान तयार छु। उनले भने यातायात विभागका महानिर्देशक नवराज घिमिरेले अहिलेलाई सरकारी गाडीलाई इम्बोस नम्बर प्लेट अनिवार्य भएको बताए। 2078 फागुनपछि व्यक्तिबाट नयाँ गाडी किन्दा इम्बोस नम्बर राख भनेको हो। साउनदेखि नवीकरण गर्ने बेलामा हुन्छ। घिमिरेले भने त्यो नम्बर कुदेको हुन्छ, त्यही भएर खुइलिँदैन। त्यस्तै अब ग्यासको प्रसङ्ग। देशमा 1 महिनामा 3000 मेट्रिक टन खाना पकाउने एलपी ग्यासको आयात बढेको छ। बुधबार राष्ट्रिय संसद अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै निगमका कार्य
अधिकारी निर्देशक उपेन्द्र प्रसाद थानीले पछिल्लो समय महिनामा 3000 मेट्रिक टनले ग्यास आयात बढेको बताउनु भएको हो। एलपी ग्यासको खपत दिन प्रतिदिन बढिरहेकाले देशमा डरलाग्दो अवस्था सृजना भइरहेको थानीले बताउनुभयो। निगमले प्रति सिलिन्डर 751 रुपियाँ घाटा खाएर एलपी ग्यास बेचिरहेको भन्दै उहाँले ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। गत वर्षको चैतमा वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएकोमा यस वर्षको वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भएको छ। उहाँले भन्नुभयो, यो डरलाग्दो अवस्था हो, सरकारले ऊर्जा व्यवस्थापनलाई गम्भीरतापूर्वक लिनुपर्छ। तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने थानीको चेतावनी छ। श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएकाले आर्थिक सङ्कट बेहोरेको भन्दै बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई जानकारी दिनुपर्ने बताउनु भएको छ। त्यस्तै अब नागरिकता विधेयकको प्रसङ्ग। सत्तारूढ 5 दलीय गठबन्धनले नागरिक विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। कार्कीले कतिपय नागरिकले बुवाआमा नेपाली नागरिक भए पनि नागरिकताविहीन हुनु परेको भन्दै नागरिकताको समस्यालाई समाधान गर्न सरकार अघि बढेको बताउनुभयो। बैठकमा शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउनका लागि पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै अब हैजाको प्रसङ्ग। हैजा देखिएका काठमाडौँको बाग बजारका दिदीबहिनीमा धारो र टेबुलको पानीबाट हैजा संक्रमण पुष्टि भएको बताइएको छ। स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर चुम्मन लाल दासका अनुसार उनीहरूले पिउने पानीको नमुना परीक्षण गर्दा इकोली र कोलिफर्म नामक जीवाणु भेटिएको छ। इकोली र कोलिफर्म मानिसको दिशामा रहने संक्रामक जीवाणु हो। धारा र टेबुलबाट आएको पानीको नमुना परीक्षण गरेका थियौँ। रिपोर्टमा घातक जीवाणु कोलोफर्म र इकोली नै भेटियो, डाक्टर दासले हामीसँग भने। हैजा देखिएका अन्य क्षेत्रको पनि पानीको नमुना परीक्षण भइरहेको उनले जानकारी गराएका छन्। त्यस्तै अब तेल आयातको प्रसङ्ग। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 11 महिनामा नेपालले विभिन्न देशबाट 1 खर्बभन्दा बढी रुपियाँको कच्चा भटमास, सनफ्लावर र पाम तेल आयात गरेको छ। भन्सार विभागका अनुसार 2078 साउनदेखि 2079 जेठ मसान्तसम्मको अवधिमा नेपालले उक्त मूल्य बराबरको कच्चा भटमास, सनफ्लावर र पाम तेल आयात गरेको हो। सो अवधिमा कुल 1 खर्ब 7 अर्ब 57 करोड 49 लाख 17 हजार रुपियाँको कच्चा भटमास, सनफ्लावर र पाम तेल नेपाल भित्रिएको विभागको तथ्याङ्कले देखाउँछ। पछिल्लो 11 महिनामा 53 अर्ब 25 करोड 51 लाख 62 हजार रुपियाँको कच्चा भटमास तेल, 36 अर्ब 59 करोड 65 लाख 38 हजार रुपियाँको कच्चा पाम तेल र 17 अर्ब 72 करोड 82 लाख 17 हजार रुपियाँको कच्चा सनफ्लावर तेल नेपालले आयात गरेको छ। त्यस्तै अब नाराबाजीको प्रसङ्ग। रासायनिक मलको अभाव र पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धि विरुद्ध प्रदर्शन भएको छ। संयुक्त किसान आन्दोलनले बुधबार माइतीघर मण्डलामा मलको अभाव र पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धि तथा महँगी विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले हातमा धानको बिउ र छातीमा बढ्दो महँगी नियन्त्रण गर, किसानलाई तुरन्त मल बिउको व्यवस्था गर लगायतका प्लेकार्ड टाँसेका थिए। उनीहरूले मलमा भइरहेको कालोबजारी अन्त्य गर, बढ्दो महँगी नियन्त्रण गर, शेरबहादुर देउवा राजीनामा दे, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर लगायतका नारा लगाएका थिए। त्यस्तै अब बलात्कार सम्बन्धी कानुनको प्रसङ्ग। बलात्कारको घटनामा कडाभन्दा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानुनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानुनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। हवस् त दर्शक वृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।